विद्यार्थी भाइ बहिनीहरूलाई म्याथमेटिक्स क्लासमा स्वागत गर्न चाहन्छु। आज म लिनियर प्रोग्रामिङ प्रब्लम हिसाब गर्न जाँदैछु। लिनियर प्रोग्रामिङ प्रब्लम अन्तर्गत सिम्प्लेक्स मेथडबाट कसरी एउटा एलपीपी अथवा इनइक्वालिटीको सोलुसन निकाल्ने भन्ने बारेमा चर्चा गरौँ। एउटा क्वेशनबाट चर्चा गरौँ। क्वेशन छ, युजिङ सिम्प्लेक्स मेथड find the optimal solution of the following linear programming problem. Maximize z is equal to 7x1 plus 5x2 subject to x1 plus 2x2 is lesser or equal to 6 for x1 plus 3x2 is greater lesser or equal to 12. अब मैले सुरु गरेँ है त। सोलुसन यहाँ मैले तीनवटा स्टेपबाट गर्छु। स्टेप फर्स्टमा स्ट्यान्डर्ड फर्म भन्छ। स्ट्यान्डर्ड फर्म लेट स्ट्यान्डर्ड फर्म भनेको के? x1 plus 2x2 is lesser equal to 6 एउटा इनइक्वालिटी, 4x1 plus 3x2 is lesser equal to 12 अर्को इनइक्वालिटी। यो लेस देन 6 छ भने केही थपियो भने इक्वल टु 6 बनाउन सकिन्छ। के थपौँ त? x1 x2 यहाँ इन्ट्रीको रूपमा छ भने एउटा भेरिएबल थपिदिउँ न त, त्यसलाई स्ल्याक भेरिएबल भन्छ। यसमा x3 थपिदिउँ, यसमा x4 थपिदिउँ। त्यो थप्दाखेरि यो इनइक्वालिटी होइन कि एउटा इक्वेसन बन्छ, इक्वल टु बन्छ। लेट x3 and x4 are non-negative select variables then select variable थपुवा भनेको हो त्यो। यसमा select variable थप्दिउँ त, then x1 plus 2x2 plus यसमा के थपेको x3 is equal to 6 भन्यो। यो एउटा इक्वेसन भयो। अर्कोमा 4x1 plus 3x2 plus यसमा के थपेको x4 थपेको is equal to 12 भयो। र अर्को यहाँ मैक्सिमाइज z is equal to 7x1 plus 5x2 भन्ने अर्को इक्वेसन छ। यसलाई अब्जेक्टिभ फंक्सन भनिन्छ। अब्जेक्टिभ फंक्सन लास्टमा लेखौँ। सबैलाई यतातिर लेफ्ट ह्यान्ड साइडमा लगाएर लेखौँ। कति भयो? माइनस 7x1 माइनस 5x2 प्लस p is equal to 0। यो इक्वेसन अघिको 2 भयो, यो इक्वेसन 3 भयो। के हो त p भनेको? p कसलाई भनेको भन्दाखेरि वेयर अघिको म्याक्स जेड थियो नि क्वेसनमा, म्याक्स जेड इज इक्वल टु p भनेको। सबैलाई p तिर लिएर जाँदा यो पनि माइनस भयो, यो पनि माइनस भयो। यसरी अब हाम्रो इनइक्वालिटी स्ट्यान्डर्ड फर्ममा गयो अथवा इक्वेसनमा गयो। यो भयो स्टेप फर्स्ट। अब मैले स्टेप सेकेन्डमा इनिशियल सिम्प्लेक्स टेबल भन्छ। इनिशियल सिम्प्लेक्स टेबल यो हेरौँ है त। कस्तो हुन्छ इनिशियल सिम्प्लेक्स टेबल भनेको भन्दा यी सबै भेरिएबलहरू के छन् त? भेरिएबलहरू x1 x2 x3 x4 p rh यी सबैलाई टेबुलेट गरेर स्केलेटन फर्ममा अथवा अगुमेन्टेड फर्ममा लेखौँ त। x1 के छ त? x1 x2 x3 x4 p RHS यति छ नि त, अरू त छैन। अब यसका कोफिसिएन्टहरू लेखौँ है त। पहिलो इक्वेसनमा यसको कोफिसिएन्ट छ 1, x2 को कोफिसिएन्ट छ 2, x3 को 1, यसको छैन, यसको छैन। RHS कति छ? 6 छ। दोस्रो इक्वेसनमा 4, 3, 0, 1, 0, RHS कति छ? 12। यो भयो गिवन सब्जेक्टिभ फंक्सनको इनिशियल सिम्प्लेक्स टेबल अथवा कोफिसिएन्ट। अब मैले लास्टमा अलिकति हाइलाइट गरेर हामीलाई चाहिएको अब्जेक्टिभ फंक्सन अथवा लास्ट इक्वेसनलाई अलिकति हाइलाइट गरेर लेखौँ। -7
-5 0 0 1 0 यसलाई भन्छ इनिशियल सिम्प्लेक्स टेबल। अब यति भइसकेपछि अब मैले के गर्छु त युनिट म्याट्रिक्स जस्तो बनाउन खोज्छु अथवा त्यो भन्दा पहिला अब स्टेप थर्ड सुरु गरौँ है त। स्टेप थर्ड यो त सेकेन्ड भयो, स्टेप थर्ड के हुन्छ त? स्टेप थर्डलाई पिभोटिङ भन्छ। पिभोटिङ भनेको के हो भने लास्ट रोमा, लास्ट रो R1 R2 R3 लास्ट रोमा इन्ट्री छन् दुईटा x1 र x2 इन्ट्री छन्, x3 र x4 सिलेक्ट भेरिएबल हुन्। अनि त्यसो भए इन्ट्रीमा सबैभन्दा मोस्ट नेगेटिभ इन्ट्री कुन हो त? इन लास्ट रो the most negative entry is सबैभन्दा सानो भ्यालु कुन हो त? अथवा मोस्ट नेगेटिभ इन्ट्री भन्छ। -5 भन्दा त -7 मोस्ट नेगेटिभ इन्ट्री हो नि त। मोस्ट नेगेटिभ इन्ट्री भनेको -7 हो। यसलाई एरोले देखाइदिउँ इज -7। सो अब पिभोटिङ कोलम जसमालाई मैले एरो दिएँ त्यो कोलमलाई पिभोटिङ कोलम भन्ने। त्यसो भए C1 इज द पिभोटिङ कोलम। अब मैले पिभोटिङ कोलम पत्ता लगाइसकेँ। -7 भन्दा अझै मोस्ट नेगेटिभ या -8 भइदिएको भए यता लाग्थ्यो एरो। मैले एरो लगाएँ, यसको मतलब पिभोटिङ कोलम मैले फाइन्ड आउट गरेँ। अब मैले पिभोटिङ इलिमेन्ट पत्ता लगाउने हो। खास पिभोटिङ भनेको के भन्दा पिभोटिङ इलिमेन्ट पत्ता लगाउने। के हो त पिभोटिङ भनेको भन्दाखेरि हामीले जहिले पनि x1 को मुनि अथवा x2 को मुनि जसमा एरो लगाइएछ त्यसमा एउटा भ्यालु को हेल्पले अरूलाई 0 बनाउनु पर्छ, अथवा 1 को हेल्पले यी दुईटालाई 0 बनाउने हो कि 4 को हेल्पले माथि तल 0 बनाउने हो कि त्यो पिभोटिङ इलिमेन्ट हामीले अब छान्नु पर्यो, पत्ता लगाउनु पर्यो। त्यसको लागि यो C1 को इलिमेन्टसँग RHS को रेशियो लिनु पर्यो। त्यसो भए टेकिङ नन नेगेटिभ finite and non-zero ratio of RHS with corresponding elements of C1 we get। यसको अर्थ के हो भने RHS सँग C1 को करस्पोन्डिङ इलिमेन्ट्सहरुको नन नेगेटिभ, नन जीरो एन्ड फाइनाइट रेशियो हेर्नु पर्यो। एकपल्ट हेरौँ है त। 6 को रेशियो 1 सँग, अर्को 12 को रेशियो कोसँग 4 सँग, अर्को 0 को रेशियो -7 सँग लिइदैन, किनभने 0 डिवाइडेड बाइ -7 भनेको यो रेशियो नन नेगेटिभ हुनु पर्यो, नन जीरो हुनु पर्यो एन्ड फाइनाइट हुनु पर्यो। भनेपछि त यो 0 र 7 को रेशियो लिइदैन। अब रेशियो लिँदाखेरि मैले 6 डिवाइड बाइ 1, 12 डिवाइड बाइ 4, 0 डिवाइड बाइ -7 यो लिइदैन, किनभने यो रेशियो के हुनुपर्छ? नन नेगेटिभ, नन जीरो एन्ड फाइनाइट हुनुपर्छ। अब मैले हेर्छु है त, यसको रेशियो 6 आयो, यसको रेशियो कति आयो? 3 आयो। यो चाहिँ स्मलेस्ट रेशियो यो भयो, स्मलेस्ट रेशियो यो भयो।
कसले डिभाइड गर्दा आरएचएस लाई C1 का इलिमेन्टहरु मध्ये कसले डिभाइड गर्दा रेशियो सानो आयो? 2 इलिमेन्टलाई पिभोटिङ इलिमेन्ट भन्छ। कसले डिभाइड गर्दा सानो आयो? 4 ले डिभाइड गर्दा सानो आयो। दिस इज एन पिभोटिङ इलिमेन्ट। त्यसैभए 4 is the pivoting element. फोलाई के भन्ने भयो? पिभोटिङ इलिमेन्ट भनेर भनिने भयो। पिभोटिङ इलिमेन्टले के काम गर्छ त भन्दाखेरि पिभोटिङ इलिमेन्ट आफू 1 बनाउने, यसको हेल्पले तलमाथि सबै 0 बनाएर 1 0 0 अथवा 0 1 0 अथवा 0 0 1 यो फर्मेटमा जानु पर्यो। यो फर्मेटमा जाँदा यो 4 पिभोटिङ इलिमेन्ट भन्ने कन्फर्म भइसकेपछि अब के गरौँ त भन्दाखेरि यो 4 मैले एरो गोलो 0 मैले सम्झिनको लागि मैले एउटा मन्त्र भन्दैछु। एरो गोलो 0 एरो लगाइसकियो, गोलो लगाइसकियो। अब यसलाई 1 बनाएर यसको हेल्पले अरूलाई 0 बनाउने, C1 का अरू इलिमेन्टलाई 0 बनाउने, 4 लाई 1 बनाउने। यो त एउटा इक्वेसन हो, मैले म्याट्रिक्स फर्ममा लेखेको हो। यसलाई 4 ले डिभाइड गर्न सकिन्छ। अब मैले के गर्छु भन्दाखेरि अब पिभोटिङ अन्तर्गत नै यो 4 को हेल्पले अरूलाई 0 बनाउँदै छु, तर 4 लाई सबैभन्दा पहिला 1 बनाउँछु। त्यसैभए अब के गर्ने त? R2 such that R2 divided by 4 we get अरु त सेम सार्न परिहाल्यो। x1 x2 x3 x4 p RHS कति छ? 1 2 1 0 0 6 यो केही गरिन मैले। यसलाई 4 ले डिभाइड गरिदिए भनेपछि 1 3/4 0 1/4 0 3 लास्ट गर्ने मैले केही गरिन। के सारे? -7 -5 0 0 1 0। अब पिभोटिङ इलिमेन्ट कुन थियो भन्दा 4 1 मा चेन्ज भएको यो हो नि त, यो पिभोटिङ इलिमेन्ट। अब हाम्रो टार्गेट भनेको यो 1 को हेल्पले माथिको 1 लाई र तलको -7 लाई 0 बनाउने। अरु केही पनि टार्गेट छँदै छैन। एरो गोलो 0 भनेको त्यही हो। एरो लगाएँ, मैले पिभोटिङ इलिमेन्ट फाइन्ड आउट गरेँ। अब यसको हेल्पले यसलाई 1 बनाएर अरूलाई 0 बनाउने, यो हाम्रो प्रोसेस हो। अब मैले के गर्छु? यो 1 को हेल्पले यी दुईटालाई 0 बनाउँछु। त्यसोभए अब के गर्ने त? यो 1 को हेल्पले यो माथिको R1 को 1 र R3 को -7 लाई 0 बनाउन के गर्ने त? अब मैले सेटिङ लेख्छु है त के गर्ने भनेर। अब के गर्छु भन्दाखेरि R1 such that R1 minus R2 R3 such that R3 plus 7R2 we get। अब के हुन्छ हेरौँ है त। सार्न त पर्यो। x1 x2 x3 x4 p RHS। अब यो 1 लाई यसको हेल्पले 0 बनाउँदै छौं। मैले सेटिङ गरिसकेँ R1 such that R1 minus R2। अब त्यसो भए यसलाई क्याल्कुलेटर हुन त यो सजिलो छ। दिस माइनस दिस 0 दिस माइनस दिस माइनस दिस गरेर पनि गर्न सकिन्छ। क्याल्कुलेटरबाट गरे भने अझै सजिलो हुन्छ। म क्याल्कुलेटरबाट कसरी गर्ने यो सिकाउँछु। म क्याल्कुलेटर लिन्छु है त। भाइ बहिनीहरु क्याल्कुलेटर लिन सक्छौ। पहिलो सेटिङ R1 such that R1 minus R2 कसरी क्याल्कुलेटरमा सेट गर्ने? जहिले पनि यो जसलाई चेन्ज गर्नु छ, जुन रोलाई चेन्ज गर्नु छ त्यसलाई A बनाऊ, जुनको हेल्पले चेन्ज गर्नु छ त्यसलाई B बनाऊ। अब मैले त्यसो भए यो R1A ला जस्तै मैले सेटिङ हेर्छु है त। अब
R1 A माइनस B लेखौँ अल्फा A माइनस अल्फा B R1 माइनस R2 भयो। सुरुमा जहिले पनि सेटिङ पछि क्याल्कुबाट सुरु हुन्छ क्याल्कु सोध्यो मैले चेन्ज गर्ने भनेको त R1 हो नि त A कति भनेर सोध्यो A भनेको 1 हो 1 इक्वल टु B कति भनेर सोध्यो B भनेको जहिले पनि यो गोलो लगाएको अथवा जसले चेन्ज गराउँदैछ त्यो B हुन्छ B भनेको कति भन्दा त्यो पनि 1 हो इक्वल टु गराउँदा कति आयो 0 यो त हुन त हामीले 0 बनाउन खोजेकै हो ठीक छ। अब इक्वल टु दबाइदिउँ A भनेको कति भनेछ A भनेको माथिल्लो लाइन जुन चेन्ज हुँदैछ त्यो हो A भनेको 2 इक्वल टु B भनेको 3 डिभाइडेड बाई 4 कति हुने भयो 5/4 हुने भयो। अब फेरि इक्वल टु A भनेको कति A भनेको 1 B भनेको 0 कति हुने भयो 1 नै हुने भयो। अर्को A भनेको 0 B भनेको 1 डिभाइड बाई 4 कति हुने भयो -1/4 हुने भयो। P को ठाउँमा हेरौँ 0 माइनस 0 त 0 भइहाल्यो। अर्को A भनेको 6 B भनेको 3 कति हुने भयो 3 हुने भयो। अब मैले दोस्रो त के चेन्ज नै भएको छैन जस्ताको तस्तै सार्छु 1 3/4 0 1/4 0 3 अब R3 पनि त चेन्ज भयो नि त R3 को लागि सेटिङ R3 + 7 R2 अथवा A + 7B यसलाई सेटिङ अलिकति चेन्ज गरौँ A + 7B A + 7B क्याल्कु हाने A को भ्यालु भनेको चेन्ज हुँदैछ जुन त्यो A हुन्छ A भनेको कति भयो -7 B भनेको कति भयो 1 कति आयो 0 आउनै पर्ने हो हामीले 0 ल्याउनैलाई यो सेटिङ गरेको हो इक्वल टु अब अर्को A भनेको -5 B भनेको कति 3/4 3 डिभाइड बाई 4 कति आयो 1/4 फेरि इक्वल टु A भनेको 0 B भनेको 0 क्याल्कुलेटर हान्नै परेन यो सजिलो छ A भनेको 0 B भनेको 1 डिभाइड बाई 4 कति आयो 1/4 नै आयो। अब फेरि A भनेको कति छ A भनेको 1 सेटिङ फेरि एकपल्ट सेटिङ हेरौँ अल्फा A प्लस 7 अल्फा B म फेरि एकपटक हेर्न खोजेँ है त क्याल्कु A भनेको -7 A भनेको -7 B भनेको कति छ B भनेको 1 कति आयो 0 एकदम करेक्ट छ। A भनेको -5 B भनेको 3 डिभाइडेड बाई 4 कति आयो 1/4 एकदम करेक्ट छ 0 को 0 भइहाल्यो। अर्को A भनेको 0 ठिक छ B भनेको कति छ 1 डिभाइड बाई 4 कति आयो 7/4 आयो। अब फेरि एकपटक हेरौँ A भनेको 1 छ B भनेको 0 छ कति आयो 1 नै आयो र लास्टमा हेरौँ A भनेको 0 छ B भनेको 3 छ कति आयो 21 आयो। यो सजिलो भ्यालुमा त हामी क्याल्कुलेटरलाई युज नगरे पनि गर्न सक्छौँ। अलि हसिलो भ्यालु आयो फ्र्याक्सन आयो भने हामीलाई रफ युज गर्दाखेरि धेरै टाइम वेस्ट हुन्छ हामी डाइरेक्ट क्याल्कुलेटरबाट सेटिङ गरेर गर्न सक्छौँ। अब हेरौँ है त लास्ट रो मैले मेरो क्वेसन के थियो म्याक्सिमाइज भन्ने थियो हाम्रो क्वेसन कस्तो थियो लेस देन वाला थियो। म्याक्सिमाइजमा हामीलाई यो लास्ट रोमा नेगेटिभ इन्ट्री हुनु हुँदैन लास्ट रोमा नेगेटिभ इन्ट्री छ त अहिले छैन। बाइ द वे लास्ट रोमा नेगेटिभ इन्ट्री भएको भए फेरि हामी त्यही 3टा स्टेपबाट जान्थ्यौँ फेरि हामी के गर्थ्यौँ एर्रो गोलो 0 बाट जान्थ्यौँ तर हामीलाई लास्ट रोमा द लास्ट रो कन्टेन the last row contain all non-negative
has the optimal solution. यसको अप्टिमल सोल्युसन अब यसले दिन्छ किनभने लास्ट रोमा नेगेटिभ इन्ट्री भनेको के फेरि x1 x3 x4 p तिरको कुरो होइन x1 x2 भनेका यहाँ इन्ट्री हुन् त्यो क्वेशनमा भएको भेरिएबल हो नि त यी इन्ट्री हुन् यो इन्ट्री नन नेगेटिभ आउनु पर्छ द लास्ट रो कन्टेन अल नन नेगेटिभ इन्ट्रीज इट हैज द अप्टिमल सोल्युसन त्यसो भए अब सोल्युसन त रहेछ बाइ द वे यहाँ नेगेटिभ आएको भए फेरि हामीले चाहिँ पिभोटिङ पत्ता लगाएर त्यसलाई 1 बनाएर फेरि अरूलाई 0 बनाएर गर्नु पर्थ्यो तर हामीलाई यो अलि सजिलो भइदियो किनभने एकै स्टेपमा एन्सर आयो अब यो हामीले के गर्छौं त त्यसो भए यसको सोल्युसन के हो त हामी हाम्रो टार्गेट के थियो 0 1 0 अथवा 0 0 1 हामीले बनाउनु थियो यो के बन्यो 0 1 0 यसको अर्थ x1 को तल 1 भ्यालु यहाँ छ नि यसको RHS नै के को भ्यालु हो x1 को भ्यालु हो त्यसो भए फ्रम टेबल हेरौँ है त व्हाट इज x1 को माने 0 x1 यो 0 लेख्न परेन यो 0 लेख्न परेन यो भ्यालु 1 x1 is equal to यसको सीधा RHS कति छ 3 that is the x1 अब मलाई x2 चाहियो है त x2 मा त यो फर्मेटै मिलेको छैन 0 1 0 यता हेरौँ नि त 5/4 x2 is equal to 3 3/4 x2 is equal to 3 1/4 x2 is equal to 21 कतिखेर पोसिबल हुन्छ जतिखेर x2 को भ्यालु 0 हुन्छ नत्र भने पोसिबल छैन त्यही भएर चाहिँ हामीले के गर्छौं यसलाई फर्मेट मिलेन यसको आन्सर x2 = 0 लेखिदिन्छौं अब हामी x3 र x4 हामीलाई चाहिएकै होइन हामीलाई चाहिएको p हो p को सिधा तल यहाँ छ 1 यहाँ छ भ्यालु जे पनि 0 यहाँ पनि 0 यहाँ छ भ्यालु यसको p भनेको यहाँ नै छ यसको RHS चाहिँ यसको p हो भने मतलब व्हाट इज p = 21 हेन्स हामीलाई कन्क्लुजन आयो p भनेको के हो त खास चाहिँ मैले केलाई p मानेको थिए वेयर p = भनेर थियो नि त यो हेन्स p भनेको म्याक्सिमम z हो म्याक्सिमम z = 21 8 x1 = 3 and x2 = 0 यो हाम्रो आन्सर हो आन्सर मिल्यो कि मिलेन भनेर चेक पनि गरौँ है त चेकिङ पनि गर्न सक्छौं चेकिङ पनि गर्न सक्छौं हाम्रो अघि क्वेशन के थियो लिनियर प्रोग्रामिङ प्रोब्लममा अब्जेक्टिभ फंक्सन के थियो max z = 7x plus 5x थियो यो कति आयो max z = लाएर है त 7 को 7x आयो plus 5 into 0 = 21 हामीलाई अघि 21 नै त आएको छ नि त्यसो भए हाम्रो आन्सर करेक्ट छ हाम्रो आन्सर एक्ज्याक्टली मिलिरहेको छ हाम्रो आन्सर एक्ज्याक्टली करेक्ट छ बाइ द वे हामीलाई अर्को इन्ट्रीमा नेगेटिभ भ्यालु भएको भए फेरि यो प्रोसेस दोहोर्याउनु पर्ने हुन्थ्यो एकपटक चाहिँ दुई पटक गर्न पर्ने इक्वेसन कस्तो हुन्छ एकपटक चर्चा गरौँ है त साथी भाइ बहिनीहरु क्वेशन नम्बर 2 को चर्चा गरौँ यहाँ क्वेशन नम्बर 2 मा max z = 3x1 plus 5x2 subject to 3x1 plus 2x2 is lesser equal to 18 x1 is lesser equal to 4 x2 is lesser equal to 6 भन्ने क्वेशन छ यसलाई सल्भ गरौँ है त सोलुसन स्टेप फर्स्ट मा के छ स्ट्यान्डर्ड फर्म मा हामीले सिलेक्ट भेरिएबल कतिवटा इनइक्वालिटी 1 2 3 त्यसो भए इन्ट्री कतिवटा x1 x2 त्यसो भए तीनवटा थपुवा थप्दियौ नि त सिलेक्ट भेरिएबल थप्दियौ नि त लेट x3
x4 and x5 are non-negative select variables. Then we get, अब हामीले के कस्तो रिजल्ट पाउँछौँ है त 3x1 plus 2x2 plus x3 is equal to 18 equation 1 x1 plus x4 is equal to 4 equation 2 x2 plus x5 is equal to 6 equation 3 र हाम्रो objective function minus 3x1 minus 5x2 plus p is equal to 0 equation IV where कसलाई p भनेको हो p भनेको max z अथवा maximum z अब यो भयो स्टेप फर्स्ट अब स्टेप सेकेन्डमा के हुन्छ इनिशियल सिम्प्लेक्स टेबल इनिशियल सिम्प्लेक्स टेबल हेरौँ है त के हुन्छ के भेरिएबल छ यहाँ x1 x2 भेरिएबल छ x3 x4 x5 सिलेक्ट भेरिएबल छ p फंक्शन छ र RHS छ यसका कोएफिसिएन्टहरु लेखौँ है त कोएफिसिएन्टहरु कति छन् यहीबाट सुरु गरौँ इक्वेसन 1 बाट 3 2 1 0 0 0 18 अर्को 1 0 0 1 0 0 4 अर्को 0 x2 को भ्यालु छ भनेपछि 1 0 0 1 0 र यता 6 छ भने लास्ट रो के छ -3 -5 0 0 0 1 0 यति भयो इनिशियल सिम्प्लेक्स टेबल अब स्टेप 3 जाउँ स्टेप 3 मा पिभोटिङ भन्ने छ पिभोटिङ मा एरो गोलो 0 एक पटक मैले एरो कता लाग्यो एरो यहाँ लाग्यो किन यहाँ लाग्यो एरो इन लास्ट रो द मोस्ट नेगेटिभ एन्ट्री इज -5 in last row the most negative entry is -5 so kun column पर्यो second column C2 is the pivoting column taking ratio of RHS with corresponding element of C2 but ratio must be ratio कस्तो हुनु पर्छ रेशियो कस्तो हुनु पर्यो टेकिङ रेशियो यस्तो हुनु पर्यो फेरि टेक रेशियो नन नेगेटिभ नन जीरो एन्ड फाइनाइट हुनु पर्यो रेशियो रेशियो यस्तो हुनु पर्यो है नन नेगेटिभ नन जीरो एन्ड फाइनाइट ratio of RHS with corresponding element of C2 अब हामी RHS सँग C2 को सबै एलिमेन्टहरुको रेशियो हेरौँ है त 18 डिवाइडेड बाइ C2 को एलिमेन्ट भनेको 2 कति आयो
9 आयो। अर्को 4 डिभाइड बाई 0 गर्नु परेन। किन गर्नु परेन? 4 डिभाइड बाई 0 भनेको इन्फिनिटी हो। रेसियो मस्ट बी नन जिरो, नन नेगेटिभ, नन जिरो एन्ड फाइनाइट हुनुपर्छ। अर्को यो 1 ले कसँग रेसियो लिने? 6 सँग लिने। ल 6 डिभाइड बाई 1 गर्दा कति आयो? 6 आयो। अर्को लास्टको रेसियो लिनु परेन। एउटा त नेगेटिभ आउने हुँदैन, अर्को इन्फिनिटी आउने अथवा 0 आउने पनि हुँदैन। त्यसो भए स्मलेस्ट रेसियो त यो भयो नि त। स्मलेस्ट रेसियो त यो भयो। त्यसो भए कसले डिभाइड गर्दा स्मलेस्ट रेसियो आयो भन्दाखेरि यो 1 ले डिभाइड गर्दा स्मलेस्ट रेसियो आयो। 1 इज द पिभोटिङ इलिमेन्ट। अब के गरौँ त? यो 1 को हेल्पले अरू इलिमेन्टलाई 0 बनाऊ है त। R1 such that R1 minus 2R3। अब यसको हेल्पले तलको लास्टकोलाई 0 बनाउनु पर्यो। यो आफै 0 छँदै रहेछ। R4 such that R4 plus 5R3 we get एकपटक हेरौँ है त के आउँदो रहेछ। के आउँदो रहेछ? x1 x2 x3 x4 x5 p RHS। ल एकपटक चाहिँ यसलाई के गरिएको हो? R1 minus 2R3 यसलाई 0 बनाउनको लागि यस्तो गरिएको भनेपछि दिस माइनस 2 टाइम दिस कति भयो? क्याल्कुलेटरबाट सेट गरौँ न। क्याल्कुलेटरबाट सेट गर्न सजिलो हुन्छ। क्याल्कुलेटरबाट सेट गरौँ। यो जे भनिएको छ यो जे भनिएको छ त्यही सेट गरौँ है त। RA अल्फा A minus 2 अल्फा B। अब क्याल्कु दबाइदिउँ। A भनेको कति हो? अब A भनेको अहिले यसलाई 3 हो। 3 इक्वल टु B भनेको तल 0 हो। कति आयो त? 3 नै भयो। ठिक छ। अब A भनेको 2 हो इक्वल टु A भनेको 2 B भनेको 1 कति भयो? 0 भयो। A भनेको 1 B भनेको 0 कति भयो? 1 भयो। A भनेको 0 B भनेको 0 0 भयो। यसको लागि A भनेको 0 B भनेको 1 कति भयो? -2 भयो। अब यसको लागि A भनेको कति छ? 0 B भनेको नि 0 0 भयो। P पनि 0 भयो। अब RHS हेरौँ। A भनेको कति छ? 18 छ। B भनेको कति छ? 6 छ। कति भयो? 6 भयो। अब यो त के चेन्ज भएकै छैन, आफै 0 थियो, त्यही भएर सारौँ जस्तै 1 0 0 1 0 0 4 र यो यसले चेन्ज गरेको यो पनि जस्तै सारौँ 0 1 0 0 1 0 लास्टमा 6। अब लास्टको चेन्ज भएको छ। लास्टमा कुन अपरेसन लगाइएको छ यो एकपटक क्याल्कुलेटरमा सेटिङ गरौँ। कति छ? A अल्फा A प्लस 5 अल्फा B। क्याल्कु दबाइदिउँ। सुरुमा A को भ्यालु सोधिरहेछ। A को भ्यालु कति? यो A हुन्छ भने यो B हुन्छ। A को भ्यालु -3 B को भ्यालु 0 कति भयो? -3 नै भयो। A को भ्यालु -5 B को भ्यालु 1 कति भयो? 0 भयो। 0 बनाएकै हो त, 0 नहुने कुरै भएन। फेरि A को भ्यालु 0 B को भ्यालु 0 0 नै हुने भयो। A को भ्यालु 0 B को भ्यालु 0 0 नै हुने भयो। A को भ्यालु 0 A को भ्यालु 0 B को भ्यालु 1 कति हुने भयो है त? 5 हुने भयो। A को भ्यालु 1 B को भ्यालु 0 कति हुने भयो? 1 नै हुने भयो। र A को भ्यालु 0 B को भ्यालु 6 गर्दा कति आउने भयो? 30 आउने भयो।
ल हेरौँ अघिको र अहिलेको के फरक भयो अघि फर्स्ट स्टेपमै इन लास्ट रो अल इन्ट्री आर पोजिटिभ भन्ने थियो अहिले फेरि यहाँ नेगेटिभ आयो नि त अब के गर्ने त फेरि त्यही प्रोसेस रिपिटेसन गर्ने एरो गोलो जिरो अब यहाँ एरो लगाइदिएँ योसँग मैले प्रत्येक इलिमेन्टको रेसियो लिन्छु कति आउँछ त फेरि एकपटक रेसियो त्यही प्रोसेस दोहोऱ्याइदिउँ मैले डाइरेक्ट गरिदिएँ टेकिङ रेसियो गरौँ त कति आउँछ डाइरेक्ट मैले यो कोलम चाहिँ अब हाम्रो पिभोटिङ कोलम भयो किनभने यहाँ मस्ट नेगेटिभ इन्ट्री भनेको यही छ अब मैले यसको इलिमेन्टहरूको रेसियो आरएचएससँग गर्छु के हुने भयो त 6/3 अर्को यता 4/1 यति हुने भयो यसले गर्नु परेन यसले गर्नु परेन यो कति भयो 2 भयो भने यो कति भयो 4 भयो यो स्मलेस्ट रेसियो भनेको यो भयो स्मलेस्ट रेसियो यो भयो त्यसो भए कसले डिभाइड गर्दा स्मलेस्ट रेसियो आयो भन्दा 3 ले हेर यो 3 इज द पिभोटिङ 0.4 3 इज द पिभोटिङ इलिमेन्ट भयो अब के गरौँ त यो 3 को हेल्पले यो तीनटैलाई 0 बनाऊ एउटा त अलरेडी 0 छ तीनटैलाई 0 बनाइदिउँ के आउँछ एकपटक हेरौँ है त एकपटक हेरौँ म यति साइडमा म गर्छु एकपटक हेरौँ है त के गरौँ भन्दाखेरि पहिला यसलाई 1 बनाऊ अनि बल्ल अरु 1 बनाएपछि 0 बनाउन सजिलो हुन्छ R1 such that R1 divided by 3 we get कति आउँछ त हेर त x1 x2 x3 x4 x5 p RHS ल 1 0 1/3 0 minus 2/3 0 2 1 0 0 1 0 0 4 अनि यो कति 0 1 0 0 1 0 6 र लास्टमा कति -3 0 0 0 5 1 30 ल अब एकपटक हेरौँ है त अब केही कुरो भएन यसको हेल्पले सबैले 0 बनाइदियो कुरो सिद्धिहाल्यो अब के गरौँ R2 such that R2 minus R1 R4 such that R4 plus 3R1 we get अब एक लाइनमा मिल्छ हेरौँ है त x1 x2 x3 x4 x5 p RHS हेरौँ है त अब के हुन्छ यो सारौँ 1 0 1/3 0 -2/3 0 2 अब यसलाई के गरिएको हामीले R2 minus R1 क्याल्कुलेटरमा केही नगरौँ अल्फा ए माइनस अल्फा बी गर्नु कुरो सिद्धिहाल्यो नि त भने कुरो टेन्सनको कुरै छैन नि क्याल्कुल ल दिस माइनस दिस आइहाल्यो नि ए भनेको यो बी भनेको यो ए इक्वल टु 1 बी इक्वल टु 1 कति आयो 0 आयो ए इक्वल टु 0 बी इक्वल टु 0 0 आयो ए इक्वल टु 0 बी इक्वल टु 1/1 डिवाइड बाई 3 गर्दा कति आयो -1 डिवाइड 1/3 आयो अब ए इक्वल टु 1 बी इक्वल टु 0 कति आयो 1 आयो ए इक्वल टु 0 बी इक्वल टु -2 डिवाइड बाई 3 कति आयो 2/3 आयो ए इक्वल टु 0 बी इक्वल टु 0 0 नै आयो ए इक्वल टु 4 बी इक्वल टु 2 गर्दाखेरि कति आयो 2 आयो यो त केही गर्नै परेन 0 1 0 0 1 0 6 अब मैले लास्टमा चाहिँ अपरेसन कस्तो छ ल एकपल्ट चेन्ज गरिदिउँ नि त के गरेको a + 3b गरौँ a + 3b क्याल्कु a भनेको कति a भनेको यो b भनेको यो a भनेको -3
बी भनेको 1 के आयो 0 ल्याउन खोजेको 0 अब फेरि ए भनेको 0 बी भनेको 0 0 भइहाल्यो ए भनेको 0 बी भनेको 1 डिवाइड बाइ 3 गर्दा कति आयो 1 आयो ए भनेको 0 बी भनेको 0 0 आयो ए भनेको 5 ए भनेको 5 बी भनेको -2 डिवाइड बाइ 3 कति आयो 3 आयो ए भनेको 1 बी भनेको 0 कति आयो 1 नै आयो ए भनेको 30 बी भनेको 2 कति आयो 36 आयो ल हेरौँ लास्ट रोमा कुनै नेगेटिभ इन्ट्री छ छैन सिद्धियो अब लेख्दिउँ द लास्ट रो कन्टेन all positive entry since the last row contain all non-negative entry. It has optimal solution. त्यसो भए टेबलमा हेरौँ त x1 को सिधै तल 1 छ 1 को यतापट्टिको RHS कति छ x1 इक्वल टु फ्रम टेबल x1 इक्वल टु 2 अब x2 को तल 0 0 हेर्नु परेन 1 को सिधा उता कति छ x2 इक्वल टु 6 र x3 x4 x5 हेर्नु परेन यिनीहरू सिलेक्ट भेरिएबल हुन् p को तल 1 छ 1 को तल p कति छ 36 अब हामीले लास्टमा कन्क्लुजन लेखौँ लास्टमा कन्क्लुजन एक लाइन मात्रै बाँकी रह्यो अब लास्टमा कन्क्लुजन लेखौँ हेन्स max z इक्वल टु 36 8 x1 भनेको 2 x2 भनेको 6 That is the answer. एक पटक चेक पनि गरौँ है त हाम्रो क्वेशन के थियो सुरुमा क्वेशन के थियो क्वेशन थियो max z इक्वल टु 3x1 प्लस 5x2 36 आउँछ कि आउँदैन हेरौँ त 3 इन्टु x1 भनेको भर्खरै 2 आयो प्लस 5 इन्टु 6 आयो कति भयो 36 भयो ठ्याक्कै करेक्ट एन्सर किनभने म्याक्स जेड भनेको 26 राख्दा 36 नै आउने रहेछ यसरी हामीले दुई स्टेप पनि जान पर्ने हुन सक्छ यसलाई भन्छ लिनियर प्रोग्रामिङ प्रब्लम बाइ सिम्प्लेक्स मेथड धन्यवाद